प्रत्येकलाई म स्वागत गर्न चाहन्छु। स्पेसली हाम्रो आदरणीय गुरुबा पास्टर नर्बु तामाङ पनि हामीसँग जुबाट हुनुहुन्छ, उहाँलाई हामी ताली बजाउनु छौँ। सबैभन्दा पहिला चाहिँ म यो समय दिन्छु कृष्ण भण्डारीलाई। विशेष प्रस्तुति हाम्रो आज पास्टर कृष्ण भण्डारी ल्याउँदै हुनुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ एकजना हात उठाउनु होला। यो समय हामी सबैजना पास्टर कृष्ण भण्डारीलाई स्वागत गर्ने। चोट बनेर नआइज समय कहोरी बतास, चोट बनेर नआइज समय कहोरी बतास, विद्यमान वस्तुदेखि नभागौँ बनाई हतास। न्यायकर्ता र कानुनको पुस्तक बाइबल, न्यायकर्ता र कानुनको पुस्तक बाइबल, यसलाई पढ्नाले जीवन बन्छ इतिहास। चोट बनेर नआइज समय कहोरी बतास, विद्यमान वस्तुदेखि नभागौँ बनाई हतास। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरू माझ मैले रुवाईबाट अहिलेको परिस्थिति चाहिँ परमेश्वरको उपस्थितिमा यो आउन सक्दैन भन्ने मैले घोषणा गर्दै यो रुवाईलाई मैले प्रस्तुत गरेँ। चोट बनेर नआइज समयको हुरी बतास, विद्यमान वस्तुदेखि नभागौँ बनाई हतास। न्यायकर्ता र कानुनको पुस्तक बाइबल, यसलाई पढ्नाले जीवन बन्छ इतिहास। यहाँहरूमाझ म एउटा कवितालाई उठाउन गइरहेको छु। सधैँ मैले गजललाई उठाएको थिएँ भने आज चाहिँ म यहाँहरूमाझ एउटा कवितालाई उठाउन गइरहेको छु। यो कविता मेरो कृति चोट भोगेको यात्री कविता सङ्ग्रहभित्रबाट मैले यसलाई उठाइरहेको छु। यहाँहरूले स्वीकार्दै हुनुहुन्छ कवितालाई र असल तरिकाले यहाँले सुनेर यहाँभित्र भएको कुरालाई पनि बुझ्नुहुनेछ। दुष्टताको दोषी नजरभित्र घृणा गरेर गरेको खराबी प्रेम, दुष्टताको दोषी नजरभित्र घृणा गरेर गरेको खराबी प्रेम, हड्डीहरूबाट आवाज भर्दै सूर्य अस्ताउँदै गरेको क्षितिज, लालीमा हराएपछिको कप्टी भित्ता च्यातिएर देखिएको नसुहाउने दन्ते लहरमा, कप्टी भित्ता च्यातिएर देखिएको नसुहाउने दन्ते लहरमा, यिनै गल्लीभित्र निधाएको क्षण, यिनै गल्लीभित्र निधाएको क्षण, येशूलाई देखे मुस्कुराएको, येशूलाई देखे मुस्कुराएको। दाग लागेको वृक्ष, भेलबाढीले बगाएको खेतीबारी, पहिरोले पुरिएको जमिन, देशबाट धपाइएका आत्माहरू। दाग लागेको वृक्ष, भेलबाढीले बगाएको खेतीबारी, पहिरोले पुरिएको जमिन, देशबाट धपाइएका आत्माहरू। असामर्थी जाति फ्याँकिएकाहरू, भोक भोकै चिच्याइ चिच्याइ रोएका, भोक भोकै चिच्याइ चिच्याइ रोएका, सुत्केरी वेदनामा परेकी आमाहरू, भोक भोकै चिच्याइ चिच्याइ रोएका, सुत्केरी वेदनामा परेकी आमाहरू। पीडाको मैदानमा सुतेको क्षण, पीडाको मैदानमा सुतेको क्षण, म भेला गर्नेछु, म सम्हाल्नेछु एउटा आवाजसँगै, म भेला गर्नेछु, म सम्हाल्नेछु एउटा आवाजसँगै। येशूलाई देखे मुस्कुराएको, येशूलाई देखे मुस्कुराएको। शत्रुको हातबाट दबिएका आवाजहरूको क्रन्दन, शत्रुको हातबाट दबिएका आवाजहरूको क्रन्दन, अशुद्ध बोलीहरूको प्रहार, राज्यहरूलाई नाश गर्ने नाराहरू, राज्यहरूलाई नाश गर्ने नाराहरू। दाइँ गर्दा गोरुलाई मोला भिराएको, कामदारको पसिना सित्तैमा पिएको, दाइँ गर्दा गोरुलाई मोला भिराएको, कामदारहरूको पसिना सित्तैमा पिएको, खलाका धानका बिटाहरू चोरी हुँदै गरेको, माथिल्लो ओधा र जातले, माथिल्लो ओधा र जातले निमुखा जनजीवनको हृदय चुर चुर पारिएको, हृदय चुर चुर पारिएको। बाबु र छोरा छोरी बीच, बाबु र छोरा छोरी बीच धन सम्पत्ति बटवारा भइरहेको, बाबु र छोरा छोरी बीच धन सम्पत्ति बटवारा भइरहेको। चरणको गाई बस्तुलाई फलामको लौरोले पिट्दै, चरणको गाई बस्तुलाई फलामको लौरोले पिट्दै, सीमित घेराभित्र ठिङ्गुराएको, सीमित घेराभित्र ठिङ्गुराएको। सांसारिक न्यायकर्ताको सैयामा मर्दै बिउजँदै गरेको क्षण, मर्दै बिउजँदै गरेको क्षण, पक तेरो बाबु म हुँ, पक तेरो बाबु म हुँ, म तँलाई बोक्ने छु र हेर्ने छु। पक तेरो बाबु म हुँ, म तँलाई बोक्ने छु र हेर्ने छु।
नाति म आउँदैछु, नाति म आउँदैछु, नाति। एक किसिमको ध्वनिसँगै येशूलाई देखे मुस्कुराएको, येशूलाई देखे मुस्कुराएको। यो क्रिसमसको समय हामीले येशूलाई देखेका छौँ। मुस्कुराइरहनु भएको छ सारा संसारभरि। हामी नाच्यौँ। हुन्छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई। मेरी क्रिसमस भन्दै म बिदा हुन चाहन्छु। जय मसीह। धन्यवाद गुरुबालाई। अत्यन्तै मिठो कविता, परमेश्वरको वचनमा परमेश्वरको आगमनको लागि एकदम मिठो कविता हाम्रो बिचमा राखेर जानुभयो। हामी धेरै धन्यवादी छौँ। तपाईँ जस्तो साहित्य सर्जक अगुवा मास्टर बा पाउँदाखेरि धेरै हाम्रो नेपाली इसाई साहित्यलाई पनि हामीले जगेर्ना गर्नुपर्ने हुन्छ। साहित्य जहाँ रहँदैन त्यसपछि त्यो देशको कल्चर सबै कुरा नाश भएर जान्छ। त्यस कारणले गर्दाखेरि साहित्यतिर पनि हाम्रो चाहिँ एकदमै आज किताबहरू हामी जति पनि अध्ययन गरिरहेका छौँ ती कसैले साहित्य लेखेर रहेका हुन्। त्यस कारणले गर्दाखेरि साहित्य चाहिँ ठुलो जीवनमा ठुलो भूमिका खेल्छ भन्ने कुरा यसले प्रमाण पनि दिएको छ। कोही कोही बेला क्रिसमस चाहिँ मलाई यस्तो लाग्छ, विशेष प्रभुको अधिक अचम्मको हात परमेश्वरले माथि स्वर्गबाट दिँदै हुनुहुन्छ। हामी मृत्युको छायामा बस्ने मानिसहरू, शोकाकुल अवस्थामा पर्ने मानिसहरू, शोक सन्तप्त अवस्थामा डुबेका मानिसहरू, दलदली हिलोमा डुबेका मानिसहरूलाई परमेश्वरले उहाँको अदृश्य, अद्भुत, अलौकिक, अचम्म, आश्चर्यचकित, आशिषमय हात दिएर हामीलाई उकास्न चाहनुहुन्छ र परमेश्वरको हात जहिले पनि हाम्रो लागि उपलब्ध हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यीशु ख्रीष्ट पहिलो शताब्दीमा जन्मनु भएको भए तापनि उहाँ सबै शताब्दीको राजा हुनुहुन्छ। सबै शताब्दीमा उहाँ हुनुहुन्छ। अहिले हामी 21औं शताब्दीमा छौँ। उहाँ सारा राष्ट्र, सारा देश, सारा महादेशको परमेश्वर हुनुहुन्छ। आशिषित होस्, प्रभुले आशिष दिनु भएको होस्। र जतिजनाले प्रार्थना सहभागी हुनुभयो र परमेश्वरको हामी महिमा गरेका छौँ। परमेश्वरले हामी सबैलाई उहाँको अनुग्रह र प्रेममा जसरी राखिराख्नु भएको छ अझै त्यसमा हामी विश्वासका साथ र भोलि बिहान यहाँहरूको बिचमा फेरि हामी आउनेछौँ। तबसम्मको लागि तपाईँहरूलाई सबैलाई यो क्रिसमसको आनन्दमय मौसममा परम तपाईँहरूसँग बिदा हुन्छौँ। अब धन्यवाद तपाईँहरू सबैजनालाई। जय मसीहको न्यानो अभिवादन।